नमस्ते। अहिले देशमा एकदमै डरलाग्दो एउटा सन्नाटाको वातावरण बढ्दै गएको देखिन्छ। यो बीचमा केही दिन यता धेरै ठुला आन्तरिक उथलपुथलका केही सङ्केतहरू बाहिर आएका छन् र यसै बीचमा यो नागरिकता अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि जो ध्रुवीकरण बढिरहेको छ त्यो पनि भित्रभित्र एकदमै उग्र बन्दै गएको छ। सत्ता पक्ष अथवा अर्को पक्ष अब कसरी अगाडि बढ्ने भन्ने आफ्नो रणनीतिमा लागिरहेका छन्। अब यति बेला राष्ट्रपतिले चाल्नुपर्ने कदम के हो, त्यसो नगर्दा परिस्थिति कहाँ जान सक्छ, यो विषयमा अलिकति केही आकलन गर्ने हिसाबले आज मैले केही कुराहरू राख्न खोजिरहेको छु। पहिलो कुरा त हामीले सरसर्ती हेर्दाखेरि जस्तो एउटा बाहिर सामान्य गरिने तर्क जस्तो राष्ट्रपति शासनको सन्दर्भमा कुरा उठ्दा, छलफल हुँदा, बहस गर्दा मानिसहरूले अत्यन्तै हल्का फुल्का कुरालाई आधार बनाएर चाहिँ बहस गर्ने गरेको देखिन्छ। जस्तो राष्ट्रपतिले अब त्यो गर्ने भनेको लोकतन्त्रको हत्या गर्ने हो, संविधानको उल्लङ्घन गर्ने हो, कानुनको उल्लङ्घन गर्ने हो आदि इत्यादि जो प्रचार चाहिँ दलाल गठबन्धनले धेरै चर्काउन खोजिरहेको देखिन्छ। हामीले राष्ट्रपति शासनको आवश्यकता देशमा छ कि छैन, त्यस्तो परिस्थिति तत्काल निर्माण भयो कि भएन भन्ने कुरालाई अलि बेग्लै ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्छ भने उनले जुन न्यारेटिभ स्थापित गर्न खोजिरहेका छन् त्यो कोणबाट हेरिकन हामीले देशको परिस्थिति बुझ्न सक्दैनौँ हैन। जस्तो उनीहरूको संविधानले के भन्छ, उनको संविधान कस्तो छ, अब त्यो कसको निम्ति बनेको हो, यिनले आजसम्म देशलाई के गरे र जसले चाहिँ संविधान र चाहिँ कानुनका दुहाई दिइरहेका छन् यिनको नैतिक जीवन, यिनको आचरणको जीवन कस्तो छ, यिनका क्रियाकलाप व्यवहारहरू कस्ता छन्, यी छुट्टै कुराहरू भए। मैले चाहिँ दुई तीनटा कुराहरूलाई जोडेर देशको परिस्थिति कति गम्भीर हुँदै गएको छ म त्यो कुरा मात्रै राख्न चाहन्छु। र मेरो यो आजको भनाइमा राष्ट्रपति शासन तत्काल लगाइएन भने नेपाल एउटा ठुलो दुर्घटनामा फस्दैछ, त्यसका लक्षण स्पष्ट रूपमा बाहिर आइसकेका छन्। पहिलो कुरो हामी आफ्नै देशबाट सुरु गरौँ। जस्तो यति बेला तपाईँ हामी सबैलाई थाहा छ नेपालको वैदेशिक व्यापार घाटा वार्षिक बजेटभन्दा माथि पुगिसकेको छ हैन। 15 खरब 16 खरबभन्दा माथि पुगिसकेको छ। अब विदेशी ऋण जो वैदेशिक ऋण छ विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक आदि इत्यादि अथवा कुनै देशबाट लिएको जो विदेशी ऋण छ त्यसको आँकडा 11 खरब भन्दा माथि पुगिसकेको छ र ऋण लिने प्रक्रिया एकदमै तीव्र ढङ्गले अगाडि बढेको छ। र बेरुजु मात्रै पनि सरकारले केही महिना अगाडि 8 खरब बेरुजु रहेको तथ्याङ्क बाहिर निकालेको थियो। भनेपछि देश चाहिँ तपाईको झन्डै डुबिसकेको छ। र यति बेलै मैले पहिले पनि एकपटक उठाएको छु, बैंकहरूले पैसा नभएको भनेर ऋण दिन बन्द गरेका छन्। र अहिले त के देखिएको छ दशैंको मुखमा भन्छ भने जस्तो आइएमएफ मार्फत पैसा पठाउने मान्छेहरूलाई 25,000 भन्दा बढी चाहिँ पैसा पठाउन पनि रोक लगाइसकेको छ। भने परिस्थिति एकदम चाहिँ भयावह बन्दै गएको छ एक। र यसले के देखाउँछ यो चरित्रले भन्छ भने कुनै पनि बेला नेपाल श्रीलङ्काको रूपमा प्रकट हुन सक्छ, त्यो सबै वातावरणभित्र एकदम तयार भइसकेको छ। र त्यस्तो स्थिति आयो भने त्यो ठेक्न सक्ने शक्ति, त्यो ताकत न चाहिँ राष्ट्रपतिसँग छ न चाहिँ तपाईको सेनासँग छ। कसैले पनि त्यो विस्फोटलाई रोक्न सक्दैन जसरी श्रीलङ्कामा सकिएन। त्यसकारणले देशलाई असफल राज्य बनाएर डामाडोल बनाउने जो एउटा परिपञ्च थियो त्यो चाहिँ आफ्नो उत्कर्षमा पुग्न सक्छ। यसलाई रोक्नको निम्ति तुरुन्तै कदम चालिएन भने त्यो परिस्थिति निकट भविष्यमा आउँछ। अब यसमा कुनै पनि शङ्का छैन। नम्बर 1 हामीले हेर्नुपर्ने आन्तरिक रूपमा। अब दोस्रो पाटोबाट हामीले हेरौँ। जस्तो यो सर्वोच्च अदालतमा यो ताण्डव नाच जो देखियो यसले के चाहिँ अब अन्तिम रूपमा पुष्टि गर्यो भने नेपालमा संविधान, कानुन, विधि, विधान, सिस्टम, पद्धति भन्ने केही कुरा छैन, सबै समाप्त भइसकेको छ। राज्य भन्ने चाहिँ तपाईको चीजको अस्तित्व छैन। पुरै चाहिँ तपाईको एउटा गिरोहरुले हैन
जसको शक्ति चाहिँ तपाईको बढी भयो, जसको हात माथि पर्यो, त्यसले चाहिँ सत्ता कब्जा गर्ने र मनपरी स्वेच्छाचारी ढङ्गले सत्ता चलाउने एउटा चाहिँ प्रक्रिया अगाडि सुरु भएको छ। त्यसकारणले गर्दाखेरि देशमा चाहिँ तपाईको शासन छैन, कानुनी तपाईको शासन छैन भन्ने कुरा त एउटै घटनाले कहाँ देखाउँछ भन्छ भने उनीहरूको बीचमा जतिसुकै विमति भए पनि हैन, तपाईको चोलेन्द्रलाई लगाएको महाभियोग पारित पनि गर्न नसक्ने, संसद पनि समाप्त हुने र सरकार पनि चुनावी र काम चलाउ मात्रै हुने अवस्था सिर्जना भइसकेपछि पनि अब चोलेन्द्र शमशेरलाई के अरे चाहिँ सर्वोच्च अदालतमा फर्किन नदिने भनेर जो तालाबन्दी लगाउन काम गरियो, यसले गर्दाखेरि देशमा अब गुण्डाहरूको मात्रै शासन छ हैन। यहाँ चाहिँ विधि र पद्धतिको होइन, गुण्डाहरूको शासन छ। अब चोलेन्द्रको शक्ति पुग्यो भने अदालत पस्ने हो, अब अर्काको पुग्यो भने चाहिँ तपाईको रोक्ने हो। यो अवस्थामा देश पुगिसकेको छ। अब अर्कोतिर तपाईको भ्रष्टाचार, दण्डहीनता, यिनी दलका नाममा गरिने अपराधहरू हैन, यिनका क्रियाकलापहरू बेरोकटोक अगाडि बढेका छन् हैन। अब कसैले कसैलाई रोक्ने स्थिति पनि छैन, कोही रोकिएको पनि छैन। यो सबै जो दृश्य हामीले हेरिरहेका छौँ नि, यो दृश्यले के गर्छ, के देखाइरहेछ भन्छ भने देशभित्र पुरै चाहिँ जलेर समाप्त भइसकेको छ। अब यी भुजभित्र सल्केको आगो जस्तो भइसकेको छ। अब यो एउटा चाहिँ मुस्लोको रूपमा बाहिर देखिन मात्रै बाँकी छ। अब मैले भन्न खोजेको देश एकदमै आन्तरिक रूपमा देश गम्भीर परिस्थितिमा छ। त्यसकारणले यसलाई चाहिँ अब विस्फोट हुनबाट अथवा चाहिँ एउटा अर्को मोडतिर जानबाट रोक्ने कि नरोक्ने भन्ने एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न आएको छ हैन। मैले राष्ट्रपति शासनको औचित्यको सन्दर्भमा कुरा गरिरहेको छु। हामी कहाँ फसिरहेका छौँ भन्छ भने हामी चाहिँ संविधानले के भन्छ, कानुनले के भन्छ, यिनको व्याख्याले के भन्छ, हामी त्यहाँ फसिरहेका छौँ। माने लडाइँ एक खालको अहिले के हो भन्छ भने कथ्यको लडाइँ हो। यो न्यारेटिभको लडाइँ भन्छ, यो कथ्यको लडाइँ हो हैन। यो चाहिँ तपाईको सिद्धान्तको लडाइँ हो। उनीहरूले आफूले लेखेको अथवा आफूले लेख्न लगाएको संविधान र कानुनलाई केन्द्रमा राखेर हैन, उनले चाहिँ तपाईको नेपालको राजनीतिको बहस गरिरहेका छन्, नेपालको राजनीतिको बहस गरिरहेका छन्। हामीले चाहिँ बहस गर्ने त्यो पाटोबाट होइन। हामीले देशको आन्तरिक अवस्था कस्तो छ हैन, देशको परिस्थिति कस्तो छ, देश कतातिर गइरहेको छ, हामीले चाहिँ अब कसरी अगाडि कदम चाल्नुपर्छ भन्ने कुरा हेर्ने चाहिँ यो चिजलाई केन्द्रबिन्दुमा राखेर हो। किन भन्छ भने भोलि चाहिँ सबै चिज डामाडोल भयो भने यिनको संविधानले जोगाउने पनि होइन, यिनको कानुनले जोगाउने पनि होइन हैन, यिनको सरकारले जोगाउने पनि होइन, सबै यिनीहरूले भत्काएका हुन्। त्यसकारणले गर्दाखेरि अहिले एउटा राजनीतिक उपचारको आवश्यकता छ नेपाललाई। तत्कालको निम्ति एउटा राजनीतिक हिसाबले यसको समाधानै त धेरै ठुलो नभनौँ हैन, कमसेकम यो बिग्रदो परिस्थितिलाई रोक्नुको निम्ति तत्काल के कदम चाल्न सकिन्छ यो तत्कालै सोच्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ। पहिलो कुरा हामी कथ्यमा जाउँ अलिकति। एउटा चाहिँ परिस्थितिभित्र के हो, देशको वास्तविक परिस्थिति के हो त्यसलाई हेरिकन, र दोस्रो चाहिँ तपाईको बहसको चाहिँ केन्द्रबिन्दु के हो हैन, बहसको केन्द्रबिन्दु के हो। अब तपाईको बहसको केन्द्रबिन्दु देश हो कि देशको परिस्थिति हो कि अथवा दलहरू हो हैन, अथवा यिनको सत्ता हो, यिनको कथित लोकतन्त्र हो। हामी चाहिँ बहसलाई आफ्नो ढङ्गले सुरु गरौँ हैन। राष्ट्रपति शासन आवश्यक छ कि छैन भन्ने कुरा उठाउँदाखेरि, र दोस्रो चाहिँ मैले खतरा के देख्छु भन्छ भने जस्तो यति बेला अब चाहिँ केही कदम नचाल्ने हो भने मैले भने एउटा आन्तरिक विद्रोहको चाहिँ एउटा डरलाग्दो वातावरण तयार हुँदै गएको छ। मैले अघि नै श्रीलङ्काको कुरा गरेँ, त्यो वातावरण त उनले आफै बनाइ नै सकेका छन्। त्यसकारणले अब नेपाललाई डामाडोल बनाएर, बाहिर डामाडोल बनाएर नियन्त्रण गर्नुको निम्ति हैन एउटा त्यस्तो खालको चाहिँ एउटा नाटक मञ्चन गर्न सकिने सम्भावना छ। जस्तो यति बेला बैंकहरूले ऋण दिन बन्द गरेका छन्, पैसा छैन। पैसा बिल्कुल संस्थागत रूपमा चाहिँ कुनै पनि ठाउँमा गएर हेर्नुहोस्, सहकारीमा जानुहोस्, बैंकहरूमा जानुहोस्, कहीँ पनि पैसा छैन भन्छ, ऋण पनि दिँदैन, केही पनि गर्दैन। यो हालत भइसकेपछि अब केही समयपछि मान्छेहरूको चाहिँ दैनिक गुजारा चल्न पनि असम्भव भइसकेको परिस्थिति आइसकेको छ। यही चिजलाई समातेर यो वातावरण बनाएर उनीहरूले चाहिँ मानिसहरूलाई सडकमा निस्कन बाध्य पार्ने हैन, एउटा अराजकता चाहिँ तपाईको फैलिने वातावरण सृजना गराउने, लुटपाट जस्तो श्रीलङ्कामा भयो नि त्यो वातावरण सृजना गरेर ठ्याक्कै आफूले कन्ट्रोल गर्ने
कन्ट्रोल गर्ने त्यो तरिका यिनीहरूले अपनाउन सक्छन्। जस्तो अहिले पाकिस्तानमा त्यही समाचार आइरहेको छ। पश्चिमाहरूकै मिडियाहरू पढ्दाखेरि पनि जस्तो द पोलिटिको भन्ने एउटा पत्रिका छ युरोपबाट निस्कने, त्यसको समाचार हेर्ने हो भने पनि पाकिस्तान आइएमएफको उसको समाचार अनुसार आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषको एउटा भयानक चाहिँ तपाईँको दुष्चक्रमा चक्रव्यूहमा चाहिँ फस्दै गएको फसिसकेको भन्ने समाचार पोलिटिको भन्ने पत्रिकाले नै बाहिर साझ पनि गरेको छ। उनीहरूले त्यो सबै वातावरणभित्र बनाएका हुन्छन्। जस्तो त्यो सबै वातावरण तयार पारिकन उनले ठ्याक्कै पाकिस्तानमा कु गराए र अब त्यही ढङ्गले मुभ गरिकन पाकिस्तानलाई बिस्तारै कहाँ फसाउँदै गए। युक्रेनमा पनि हतियार पठाउन लगाइरहेका छन्, त्यो कुरो बाहिर समाचार आइरहेको छ। अब उता अरू देशको पनि फसाउँदै गएका छन् र आन्तरिक रूपमा उनको जो घेराबन्दी थियो त्यो कसदै लगेका छन्। अब त्यो कस्ने काममा उनीहरू सफल भएनन् भने पाकिस्तानको उनीहरूले टाटपल्टेको घोषणा गर्छन्। जस्तो श्रीलङ्का जस्तो बनाउँछन्। श्रीलङ्कामा पनि सबै त्यो वितण्डा मचाउन लगाएर त्यो वातावरण बनाएर अब अहिले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले पुरै घेरा हालेर बसिरहेका छन् अहिले श्रीलङ्कामा। अब मैले दोस्रो एउटा आन्तरिक विद्रोहको खतरा एकदमै बढिरहेको छ असन्तुष्टिको कारणले। अब हैन, जो अभाव सिर्जना हुन्छ अहिले, जस्तो महँगी पनि अब बजारतिर तपाईको जानुस्, यो चाहिँ 25-30 किलो पर्ने चामलको जो बोरा हो 1500 रुपैयाँ पाइने बोरा तपाईको 2300 पुगेको छ। हिजोको दिनसम्म 2300 पुगेको छ। यो चाहिँ तपाईको 10-15 दिनको बिचमा दशैंको मुखमा भनेपछि 800 रुपैयाँ बढिसक्यो। प्रति बोरा 800 रुपैयाँ बढिरहेको छ। प्रत्येक सामानमा यस्तै अब मान्छेले ठेक्नै नसक्ने स्थिति पैदा भइसकेको छ। र मलाई विश्वास के हो भन्छ भने यो सबै एउटा डिजाइनमै भइरहेको छ। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्छ भने अब अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा टकरावको चेपोमा पर्ने एउटा सम्भावना एकदम चाहिँ निकट हुँदै गएको छ हैन। किन भन्छ भने हिजो पहिलेदेखि नै जस्तो एमसीसी जस्ता, एसएफसी जस्ता, इन्डो पेसिफिक जस्ता बिल्कुल चाहिँ एउटा डिजाइनमा आएका हैन तपाईको एउटा योजनाहरूमा धमाधम भाग लिएर युक्रेनको मुद्दामा चाहिँ रुसका विरुद्धमा खडा भएर यिनले जो वातावरण बिगारे, अब त्यसको चाहिँ प्रतिक्रिया यस्तो चाहिँ तपाईको गम्भीर रूपले नेपालमा परेको छ, त्यसको असर परेको छ। र त्यो असर कहाँ देखिन थाल्यो, अहिले यिनीहरूले ठेक्न नसक्ने गरी कहाँ देखिन थाल्यो भन्छ भने म दुईटा घटनाहरू अहिले उल्लेख गर्न चाहन्छु। रुसका लागि नेपाली राजदूतले बोलेको एउटा बोली चाहिँ 4-5 दिन अगाडि यहाँ मिडियामा आएको छ। उनले के भनेका छन् भन्छ भने नेपाल चाहिँ तपाईको स्थानीय मुद्रामा अथवा नेपाली मुद्रा र रुबल मुद्रामा रुससँग व्यापार गर्ने इच्छुक छ भनेर राजदूत बोलेको कुरा सुनिन्छ हैन। अब त्यो बुझ्ने मान्छेले प्रश्न के बुझ्छ भन्छ भने जो युक्रेनमा रुसको विरुद्ध यिनीहरू खडा भए त्यसको मूल्य कति भारी पर्यो भन्छ भने त्यसलाई सन्तुलन मिलाउनुको निम्ति अब चाहिँ अमेरिकालाई फेरि चिढाएर हैन, जस्तो रुबल र चाहिँ नेपाली आफ्ना करेन्सीमा आफ्ना मुद्रामा व्यापार गर्न नेपाली इच्छुक छ भनेर रुसलाई सन्तुलनमा राख्नुपर्ने अवस्था सृजना भयो आज हैन। त्यो ठाउँमा देश छ। म अर्को एउटा उदाहरण दिन्छु। चीनका विरुद्ध स्पष्ट रूपमा अमेरिकाले घोषित रूपमै भन्दै आएको जस्तो इन्डो पेसिफिक रणनीति चीनलाई घेर्न र उसलाई चाहिँ कन्टेन गर्न अथवा उसलाई चाहिँ तपाईको त्यही रोकिराख्नुको निम्ति विकास गरिएको रणनीति हो भनेर स्पष्ट रूपमा अमेरिकाले भन्दै हैन। एमसीसीलाई पनि उसको विधानमै एमसीसीको मुख्य लक्ष्य अमेरिकाको सेक्युरिटी चाहिँ तपाईको स्वार्थ हो, अमेरिकाको सुरक्षा स्वार्थ नै एमसीसीको मुख्य चासोको विषय हो भनेर उसको विधानमा लेखिएको कुरा स्पष्ट रूपमा देख्दै त्यति मात्रै होइन, एसबीपी भनेको सिधै अमेरिकन सेना ल्याउने हैन एउटा सम्झौता हो भन्ने चाहिँ थाहा हुँदै यिनले सबै गरे हैन। यिनले सबै गरिसकेपछि एक खालले मेरो आफ्नो भनाइमा के हो भन्छ भने अनाहकमा एउटा चाहिँ तपाईको शक्तिको मतियार भएर हैन उसको दलाल बनेर अर्को कुनै चाहिँ मित्र देशलाई चाहिँ एउटा सिधै चुनौती दिने जस्तो युक्रेनको घटनामा होस् वा चाहिँ एमसीसी एसपीपी लगायतका सम्झौताहरूमा जो काम गरे यसको मूल्य निकै भारी पर्दै गएको छ नेपालमा हैन। अब मैले एउटा उदाहरण त रुस स्थित नेपाली राजदूतको कुरा गरेँ, म दोस्रो उदाहरण दिन्छु। भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपतिले
गएको बोआऊ सम्मेलनमा, यो 2022 को बोआऊ सम्मेलनमा जो विश्व सुरक्षा अवधारणा अगाडि ल्याए, GSI ग्लोबल सेक्युरिटी चाहिँ इनिसिएटिभ भन्ने जो चाहिँ तपाईको अवधारणा ल्याए, त्यसमा त्यो छलफलमा राष्ट्रपति बसेको समाचार आयो र केही मान्छेहरूले विरोध गरे, केही मान्छेहरूले विरोध गरेको सुनियो। परराष्ट्र मन्त्रालयले पनि त्यस्तो चाहिँ राय हामीले नदिएको अथवा जान हुँदैन भनेर सल्लाह दिएको भन्ने पनि समाचार आयो। साथसाथै त्यसको एक दिनपछि के समाचार आयो भन्छ भने शेरबहादुर देउपाको सहमतिमा नै राष्ट्रपतिले त्यसमा चाहिँ भाग लिएको समाचार पनि सार्वजनिक भयो, हैन। मैले यो महत्त्व कहाँ उठाउन खोजेको भन्छ भने शेरबहादुर देउपाको सहमतिमा राष्ट्रपति त्यसमा सहभागी भएको समाचार बाहिर आयो भनेपछि शेरबहादुरले GSI जो मान्छेले चाहिँ चीनको नामै सुन्न चाहन्न अथवा जो मान्छे जसको गठबन्धनमा रहेका दलहरू आँखा चिम्लेर तपाईको पुरै नेटोको एउटा शिविरको पक्षमा खुलेआम उभिएका छन्, तिनी मान्छेहरू हैन GSI को चाहिँ तपाईको एउटा बैठकमा हैन भर्चुअल बैठकमा तपाईको सामेल हुन बाध्य भइरहेका छन्। अब के रे रुससँग चाहिँ स्थानीय मुद्रामा चाहिँ व्यापारिक कारोबार गर्ने इच्छुक छौं भनेर बोल्न विवश भइरहेका छन्। यो कुरा कहाँबाट आइरहेको छ भन्छ भने अब यिनीहरूलाई चाहिँ भूराजनीतिक शक्ति मिलाउन हम्मे परिरहेको छ, एकदमै हम्मे परिरहेको छ। यिनीहरू ठेक्नै नसक्ने अवस्थामा पुगिरहेका छन्। यो भनेको के हो भन्छ भने नेपालको भूराजनीति हैन एउटा बाह्य शक्ति सन्धको कोणबाट हेर्दाखेरि एकदमै वारपारको बिन्दुमा पुग्न थालेको छ, एउटा उत्कर्षमा चाहिँ पुग्न थालेको छ। अब यो धेरै दिन चाहिँ रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने जस्तो युक्रेनको चाहिँ सङ्कटले के देखाइरहेछ भन्छ भने अब न त यो विश्वव्यापी कोणबाट हेर्दाखेरि अब यो सन्तुलन चाहिँ कहीँ गएर मिल्छ भन्ने देखिन्छ। अझ चाहिँ रुसले जो पूर्वी युक्रेनमा जन्मसङ्ग्रह गराएर लगभग 4 वटा चाहिँ प्रान्तहरूलाई चाहिँ तपाईको रुसमा मिल्ने भन्ने चाहिँ एउटा जन्मसङ्ग्रहको निर्णय पनि आयो, सार्वजनिक भइसकेको छ र केही दिनपछि रुसी भूभागभित्र ती गाभिँदैछन् भनेपछि युक्रेन सङ्कट अब चाहिँ समाधानहीन दिशामा गयो र यो नसुल्झिने र एउटा दीर्घकालीन युद्धको एउटा कारण बन्ने दिशातिर गयो र नेपालको भूराजनीति पनि त्यो दिशातिर गइरहेको छ। त्यसैगरी एउटा विस्फोटको बिन्दुतिर गइरहेको छ। दोस्रो ठुलो खतरा अब यो चीजबाट देशलाई कसरी जोगाउने भन्ने समस्या छ यति बेला, हैन। मैले 2-3टा कुराहरू भने। पहिलो कुरो, देश असफल राज्य बनाइदैछ, नम्बर 1 हामीले बुझ्ने कुरा। र कुनै पनि बेला सडकमा ठुलो विद्रोह हुन सक्छ, यो अभावले अथवा चाहिँ तपाईको महँगीले, कालोबजारीले अथवा एउटा नियोजित घेराबन्दी जो पुँजी पलायनको एउटा तीव्र षड्यन्त्र एउटा अभियान चलाइएको छ। यहाँ पैसा यहाँबाट बाहिर निकाल्ने र नेपाल पुरै चाहिँ रित्तो बनाइदिने, यो सबै चिजलाई रोक्नुको निम्ति कदम चाल्ने नचल्ने, नम्बर 1। दोस्रो, यहीसँग जोडेको यो स्थिति आयो भने यो पश्चिमाहरूले नेपाल आफ्नो हातमा लिन्छन्। कसरी लिन्छन् त भन्छ भने जो ऋणदाता छन् उनीहरूले लिन्छन्, किन उनको ऋण भुक्तानीको कुरा आउँछ, उनले त्यो कुरो भोलि उठाउँछन्, हैन। जस्तो चाहिँ तपाईको त्यो ऋण फिर्ता हुने नहुने ग्यारेन्टीको कुरा उनीहरू गर्छन्, उनका शर्तहरू हुन्छन्। त्यसकारणले ऋण फिर्ता हुने ग्यारेन्टीको निम्ति उनले चाहिँ शासन सत्ताको बागडोर अथवा नेपाललाई ह्यान्डल गर्ने सम्पूर्ण अधिकार उनीहरूले आफ्नो हातमा कन्ट्रोल गर्न खोज्छन्, हैन। त्यो समस्या आउँदैछ अब नेपालमा। र तेस्रो चाहिँ खतरा के हो भन्छ भने यो चाहिँ भूराजनीतिक जो एउटा टक्राउ हो नि, शक्ति सन्धिको जो टक्राउ हो अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यो निकै खतरनाक चाहिँ तपाईको बिन्दुतिर अगाडि बढिसकेको छ। मैले 2टा उदाहरण मैले दिइसकेको छु। त्यसकारणले अब यो सबै परिदृश्यले के भन्छ भनेपछि तत्काल राष्ट्रपतिले कठोरतापूर्वक कुनै कदम चाल्न जरुरी छ। होइन भनेपछि अब यसमध्ये कुनै एउटा लक्षण मात्रै देखियो भने यसलाई रोक्न सक्ने तागत यहाँ कसैसँग पनि छैन। त्यो हैसियत, त्यो औकात यहाँ कुनै पनि संस्थासँग पनि। संस्था त के बाँकी रहेर एउटा चाहिँ संस्थाको रूपमा रहेको संस्था भनेको त्यो एउटा राष्ट्रपतिको चाहिँ पद बाँकी छ, त्यसपछि चाहिँ तपाईको एउटा सेना भन्ने संस्था छ, बाँकी केही पनि छैन। अब यो 2टा संस्थाले यत्रो सङ्कट र यससँग जोडिएका यति जटिलताहरूलाई ठ्याक्न सक्ने सम्भावना म कतैबाट पनि देख्दिनँ। त्यसकारणले राष्ट्रपति शासन तत्काल लगाउने चाहिँ तपाईको प्रश्नमा ढिलाइ गर्ने हो भने,
हैन। देश मात्रै फस्दैन, राष्ट्रपति पनि फस्ने कुरा आउँछ, त्यसमा सेना पनि फस्छ, त्यसमा देश पनि फस्छ, कोही पनि उम्कन्न। त्यो एउटा षड्यन्त्र चक्रव्यूह चाहिँ अगाडि बढिरहेको छ अहिले। अब यहाँनिर हामी होशियार हुने कहाँ हो भन्छ भने एक खालको चाहिँ दलालहरूको एउटा भिड छ, बौद्धिकताको एउटा भिड छ, बौद्धिकताको खोल ओढेको। उसले हामीलाई बहस कहाँ गराउन खोजिरहेको छ भन्छ भने यिनै सबै चिजहरूबाट कटाएर अलग्याएर यिनी सबै वास्तविकताहरू लुकाएर उसले के भनिरहेको छ भन्छ भने संविधानलाई, संविधानको उल्लङ्घन, उसले यस्ता बोक्रामा हामीलाई अल्झाइरहेको छ हैन। कानुनको उल्लङ्घन, राष्ट्रपतिले चाहिँ अधिकारको दुरुपयोग गरिन् हैन, अथवा चाहिँ राष्ट्रपतिको महत्त्वाकांक्षा बढ्यो, अथवा राष्ट्रपतिले एमालेको निम्ति काम गरेन, फाल्तु कुराहरू, महत्त्वहीन तपसिलका कुराहरू गरेर हैन। जस्तो हाम्रो निम्ति के हुन्छ भने जो परिस्थिति हामी कुरा गरिरहेका छौँ, अब यो परिस्थितिका तुलनामा यिनको संविधान हाम्रो निम्ति केही पनि होइन, यिनको कानुन त हाम्रो निम्ति केही पनि होइन। यो संविधानले के गर्यो त? आज यस्तो अवस्था अहिले जो हामी देख्दैछौँ नि, यो टकराउ त यिनको यही संविधानले ल्याएको हो, अरूले त ल्याएको त होइन, यिनकै कानुनले ल्याएको हो, यिनकै सत्ताले ल्याएको हो। त्यसकारणले गर्दाखेरि यिनी काम नलाग्ने कुराहरूलाई हैन सार्वभौम चिज बनाएर अथवा केन्द्रीय विषयवस्तु बनाएर यिनीहरूले बहस गर्न खोजिरहेका छन्। र यिनले के कुरा मार्न खोजिरहेका छन् भने यिनले उठाउने मुद्दा भन्दा यिनका कानुन र यिनले लेखेको, यिनलाई लेख्न लगाइएको संविधान भन्दा हाम्रो देश माथि छ, हाम्रो देशको महत्त्व माथि छ र हाम्रो देश भोलि डामाडोल हुने र फस्ने कुरा चाहिँ हाम्रो निम्ति बढी महत्त्वको छ। यो चिजलाई चाहिँ यिनले गौण बनाउन खोजिरहेका छन् र हामीलाई चाहिँ त्यो पश्चिमाहरूले एउटा खडा गरेको हैन, पश्चिमाहरूले लादेको जो न्यारेटिभ हो नि हैन, संविधान नै सबैभन्दा माथि छ अथवा चाहिँ दल सबैभन्दा माथि छ हैन, दलको अस्तित्व नभए लोकतन्त्र पनि हुँदैन, प्रजातन्त्र पनि हुँदैन भन्ने, अनि देशसँग र देशको अस्तित्व, सार्वभौम अस्तित्वसँग जोडिएका कुनै पनि मुद्दाहरूलाई कुनै चाहिँ तको महत्त्वको मुद्दा बनाएर चाहिँ बहसमा आउन नदिने। मैले भने यो कथ्यको लडाइँ हो, यो न्यारेटिभको लडाइँ हो, आख्यानको लडाइँ हो। त्यसकारणले गर्दाखेरि उनीहरू उनकै कुरालाई माथि राखेर चाहिँ मूल चिज हो भन्ने स्थापित गर्न खोजिरहेका छन्। हामीले मूल चिज के हो भन्दा हामीले आफूले स्थापित गर्ने कुरा हो। त्यसकारणले हामीले जे चिजलाई मूल ठानिरहेका छौँ त्यो चिजलाई हेर्ने हो भने तत्कालै राष्ट्रपतिले राष्ट्रपति शासन लगाउनुपर्छ र परिस्थिति कस्तो हुन्छ, एउटा जस्तो समाज विकासको एउटा नियम प्रक्रिया, एउटा समयको गति कस्तो हुन्छ भन्छ भने उसको आफ्नो चाल हुन्छ, उसको आफ्नो रफ्तार हुन्छ, उसको आफ्नो विकासको प्रक्रिया हुन्छ। अब त्यसलाई ठिक समयमा त्यसलाई ह्यान्डल गर्न र व्यवस्थापन गर्न सकेन भने अनि त्यो चाहिँ हातबाट फुत्क्यो भने फेरि समात्छु भनेर त्यो चाहिँ आउँदैन। त्यो भोलि पछुताउनु बाहेक अर्को विकल्प केही पनि रहँदैन। त्यसकारणले गर्दाखेरि अब यसले चाहिँ सबैलाई डुबाउँछ हैन। त्यो राष्ट्रपति पनि डुब्ने हो भोलि, यिनले चाहिँ भोलि राष्ट्रपतिलाई चोलेन्द्र बनाउने हुन्, त्यसमा कुनै शङ्कै छैन हैन। यिनले मौका पाउने बित्तिकै यिनले राष्ट्रपतिलाई चोलेन्द्र बनाउने हुन्। जसरी आफ्नो सरकार गठन गर्न लगाए त्यसपछि महाभियोग दर्ता अरे, यिनी त्यस्ता अनैतिक मान्छेहरू हुन् हैन। यिनीहरू त्यस्ता चाहिँ तपाईँको खेतालाहरू हुन्, जो विदेशीले जे भन्यो त्यही काम गरिरहेका छन्। यिनीहरू चाहिँ नागरिकता प्रमाणीकरण रोक्योको भोलिपल्टकै तपाईँको समाचार हेर्नुहोस् हैन। प्रचण्डको पहिलो भेट चाहिँ इन्डियन राजदूतसँग भएको छ, बाबुरामको पहिलो भेट चाहिँ तपाईँको अमेरिकन राजदूतसँग भएको छ। भनेपछि यिनी कसका मान्छे हुन् अथवा यिनले ल्याएका मुद्दा, यिनका एजेन्डा कसका हुन् र सरोकार कसको रहेछ, यो दुईटा घटनाले सबै स्पष्ट पारिसकेको छ। त्यसकारणले नागरिकता विधेयक विदेशीहरूको एजेन्डा थियो र विदेशीहरूले यिनलाई सत्तामा लगिदिए बापत अथवा सत्तामा टिकाइदिने शर्तमा हैन यिनी मार्फत चाहिँ अगाडि बढाइएको एउटा हतियार थियो, नेपाल विरुद्ध हतियार थियो। त्यही भएर अब त्यसको बचाउको निम्ति यिनीहरू नाङ्गिएर चाहिँ उनको शरणमा जानुको विकल्प रहेन अथवा उनीसँग सल्लाह लिन जानुको विकल्प रहेन। पश्चाताप गरे होलान्, हामीले यति कोसिस गर्दा पनि सकेनौँ भने होलान्, अथवा हामी यो ढङ्गले फेरि कोसिस गर्छौँ भने होलान् आतेरी। तर निर्लज्जता र अनैतिकताको हद हो हैन। एउटा चाहिँ तपाईँको हतियार, विदेशीले हानेको हतियार असफल हुने बित्तिकै एउटाले इन्डियन राजदूत भेट्छ, अर्काले अमेरिकन राजदूत भेट्छ, अनि चाहिँ युको प्रतिनिधिमण्डल आउँछ, अर्काले त्यससँग मन्त्रणा गर्छ। अब यो सारा खेल हामीले जो देखिरहेका छौँ नि, यो चाहिँ एउटा अनिष्टको सङ्केत हो हैन। किन भन्छ भने उनीहरू पनि आफ्नो तयारीमा छन्, किन उनीहरू अहिले घाइते भाग हुन्।
त्यो बढी हिंस्रक हुन्छ र अत्यन्तै अविश्वसनीय हुन्छ। कतिखेर चाहिँ आक्रमण गर्छ भन्ने कुरा पनि निश्चित हुँदैन। त्यसकारणले राष्ट्रपतिले अत्यन्तै संवेदनशीलतापूर्वक गम्भीर भएर तत्कालै राष्ट्रपति शासन अगाडि बढाउन एकदमै जरुरी छ। यो कुनै चाहिँ तपाईको आग्रह पूर्वाग्रहका आधारमा मैले भनिरहेको छैन। जतातिर परिस्थिति हेर्नुहोस् सबैले त्यही देखिन्छ, किनभने केही पनि रहेन नेपालमा। अब चाहिँ सर्वोच्च अदालत पनि रहेन, नेपालमा न्यायाधीश पनि रहेनन्, केही पनि रहेनन्। त्यसकारणले गर्दाखेरि भोलि केही परिआयो भने, त्यस्तो केही सङ्कट आइपर्यो भने त्यसलाई रोक्ने, थाम्ने अथवा त्यसलाई चाहिँ तपाईको एउटा प्रक्रियामा लैजाने कुनै निकाय हुन्थ्यो भनेपछि हैन यो बहस अर्को कोणबाट पनि हुन सक्थ्यो हैन। जस्तो दरबार हत्याकाण्डभन्दा अगाडि त्यस्तो एउटा पावर सेन्टर थियो, देशमा एउटा पावर सेन्टर थियो। जस्तो 46 सालमा पनि उनीहरूले त्यो कोसिस गरे विदेशीले। इन्डियनहरू 8-9 जना आएर यही काठमाडौँमा भाषण गरेर हैन तपाईको राजा फाल्दो हामी साथमा छौँ, आन्दोलनमा उठ भने। अब त्यो आन्दोलन इन्डियनहरूले राजा फाल्ने योजनामै उठाएको थियो हैन। यो सबै चिज बुझेर सबै साह्रै नाङ्गो रूपमा बाहिर आइसकेपछि अनि राजा वीरेन्द्रले इन्डियनहरूको हातमाथि पर्नुभन्दा यिनीले खाउनु भनेर हैन एकाएक राति चाहिँ काङ्ग्रेस र चाहिँ वाम मोर्चाका मान्छेलाई बोलाएर राति चाहिँ तपाईको मध्यरातमा चाहिँ तपाईको के अरे नारायण हिटमा सम्झौता गरेर दिएको बहुदल हो यो हैन। वीरेन्द्रको त्यो चलाकी भनौँ, एक प्रकारले त्यो चलाकी पनि हो। त्यो किन दुर्घटना गराउने योजनामा त्यो आन्दोलन उठाइएको थियो। तर अहिले त्यो गर्ने पनि छैन पावर सेन्टर, किन त्यो पावर सेन्टर पनि देशमा छैन भनेपछि अब कसले गर्ने त्यो? यो सबै परिस्थिति, समग्र परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, नेपालको भू राजनीति, यहाँभित्रको चाहिँ तपाईको आन्तरिक समीकरण अथवा बाहिरी शक्ति सन्तुलन र नेपालको जस्तो विशेष गरेर यो अराजकता, राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा यो अराजकता, त्यसपछि आर्थिक रूपमा यो चाहिँ तपाईको जर्जरता हैन, जो आर्थिक जर्जरता देखा पर्दै गएको छ नि। अब यो सबै चिजलाई हेरेर तत्काल यसलाई सम्हाल्नुको निम्ति राष्ट्रपति शासन लाउनुको कुनै पनि विकल्प छैन। त्यसपछि हामीले चाहिँ मैले अघि नै भने नि, एउटा हामी न्यारेटिभमा जाने हो, हामी एउटा कथनको लडाइँमा जाने हो, एउटा चाहिँ व्याख्यानको लडाइँमा जाने हो, हामी शास्त्रको र मूल्यको मान्यताको लडाइँमा जाने हो भने हामी कहाँ जानु पर्यो भन्छ भने संविधान होइन, संविधानको कुनै धारा उपधारा होइन कि त्यसलाई राष्ट्रपतिले उल्लङ्घन गरेको नगरेको यो बहसको मुद्दै होइन। बहसको मुद्दा कहाँ हो भन्छ भने तपाईँ यिनी आजका यिनी पार्टीका नामका वरिपरि जमा भएका मान्छे माथिदेखि तलसम्मको यिनको अनुहार आज हेर्नुहोस्। यिनी सडक छाप मान्छेहरू, यिनी कङ्गालहरू, यिनी दरिद्रहरू, यिनी मगन्तेहरू, यिनी चन्दा उठाएर चाहिँ पेट पाल्ने मान्छेहरू हैन आज रातारात अरबपति भएका छन्। जनताले आफ्नो खुन पसिना बगाएर जम्मा गरेको पैसा जो कर भनी तिरेको छ त्यसको मजासँग लुटेर खाएका छन्, निर्लज्जतापूर्वक लुटेर खाएका छन् हैन। तपाईको शानसँग न लाज शरम छ, न इज्जतको सवाल छ, न बेइज्जतीको मतलब छ भनेपछि मलाई के लाग्छ भन्छ भने अर्काको श्रम लुट्ने भनेको अर्काको जिन्दगी लुट्ने हो हैन, अर्काको जिन्दगी मार्ने हो। यिनी हत्याराहरू हुन्, यिनी चाहिँ लुटेरा मात्रै होइनन्, यिनी हत्याराहरू हुन्। यिनको लुटले देशलाई जति कङ्गाल बनायो नि त्यही कङ्गालीको कारणले मान्छे विदेश गएको छ र महिनामा चाहिँ 100 लासहरू नेपाल आइरहेका छन् भनेपछि यिनीहरू हत्यारा पनि हुन्। त्यसकारणले गर्दाखेरि पहिलो काम, नेपालको पहिलो आवश्यकता यिनको सम्पत्तिको राष्ट्रियकरण गरेर यिनमाथि दण्ड सुरु गर्ने हो हैन। हामी विधानको चाहिँ धारामा बहस गर्ने होइन, यस्ता वाहियात कुरामा लागेर चाहिँ यिनले जो बराल्न खोजिरहेका छन् हामी त्यहाँ फस्ने होइन। यिनी जस्तो अपराधीहरू योभन्दा संविधानको ठुलो उल्लङ्घन केही पनि हुँदैन, योभन्दा कानुनको ठुलो उल्लङ्घन केही पनि हुँदैन। त्यसकारणले गर्दाखेरि राष्ट्रपतिले विधेयक रोकेको कुरा कुनै संवैधानिक बहसको मुद्दा होइन हैन। संवैधानिक बहसको, कानुनी बहसको मुद्दा के हुन्छ भने यिनले गरेको अपराध, यिनले गरेका हत्याहरू, यिनले मलाएको ब्रह्मलुट, यो सबै चिजलाई आधार बनाएर हेरेर अगाडि बढेर हामी बहसमा जाने र सबैतिरबाट राष्ट्रपतिले चाहिँ राष्ट्रपति शासन दबाब दिने काम गर्नुपर्छ। र मेरो पनि अनुरोध छ, समय छँदै नघर्किँदै र नबित्दै हैन। किन भन्छ भने कतिखेर के हुन्छ, म एक दुईटा उदाहरण मात्रै दिन्छु। यहाँ कसैले भन्न सकिने अवस्था छ, किन परिस्थिति सबै बनिसकेको छ, त्यो बाहिर कतिखेर आउँछ कसैले अनुमान गर्न सक्दैन हैन। जस्तो युक्रेन त्यस्तै भयो, एउटा घटना युक्रेन त्यस्तै भयो।
मध्य एसियामा त्यस्तो लक्षण देखा परिसकेको छ फेरि हैन। कजाकस्तान र उज्बेकिस्तान दुईटा देशको बिचमा ठुलो हिंसक भिडन्त सुरु भएको छ। अजरबैजान र चाहिँ आर्मेनियामा त्यस्तै भिडन्त चाहिँ तपाईको सुरु भएको छ। अब युरोपियन युनियनभित्र त्यस्तै सुरु भएको छ। त्यसकारणले उनीहरू जता पनि खेलिरहेका छन्, पश्चिमाहरू जता पनि चारैतिर खेलिरहेका छन्। कहाँनिर कतिखेर के पट्किन्छ भन्ने कुरा के अनुमान गर्न एकदमै मुस्किल छ। यो सबै चिजलाई हेरिकन राष्ट्रपतिले तुरुन्तै कदम चाल्नुपर्छ, मेरो यो उहाँसँग विशेष आग्रह छ। र यहाँहरू सबैको तर्फबाट पनि तत्काल देशलाई अब डुब्न माने त्यो जोखिममा डुब्न, त्यो दलदलमा फस्नबाट जोगाउनुको निम्ति राष्ट्रपतिमाथि सबैले दबाब पनि दिन जरुरी छ र उहाँलाई सबैले हौसला दिन पनि दिन जरुरी छ। किन उहाँले कदम चाल्ने बित्तिकै मैले भने नि, अब वस्तुगत भित्र परिस्थिति हेर्नु भने दलहरूसँग केही पनि छैन। यिनीसँग सत्तामा हुँदासम्म लोभ लालच केही फाइदाको कारणले झुन्डिने झुन्ड छ र केही पेशेवर लुटेराहरू छन्। त्यही धन्दामा चाहिँ पल्केका, धन्दा गर्न पाएका, छुट पाएका माथिदेखि तलसम्म लुटेराहरूको एउटा जत्था छ। बाँकी जनमत यिनीहरूसँग छैन। किन यिनीसँग चाहिँ जनमत, यिनीसँग पावर भनेको अहिले देखिने चिज के हुन्छ भने यिनीसँग सत्ता छ, यिनको हातमा शक्ति छ। त्यसकारणले यिनीसँग चाहिँ बल देखिएको छ, बलिया छन् कि भन्ने एउटा भ्रम पैदा भएको छ। जुन दिन यिनीहरूको हातबाट चाहिँ तपाईको पावर जान्छ अथवा पावरबाट यिनीहरू किनारा लाग्छन्, त्यो दिन यिनीहरू कति खोक्रो छन् भन्ने कुरा त्यसपछि मात्र सबैले बुझ्ने गरी देख्छन्। त्यसकारणले यदि राष्ट्रपतिले अहिले त्यो कदम चाल्ने हो भने यिनीसँग त्यो प्रतिरोध क्षमता छ भन्ने पनि मलाई लाग्दैन। बरु मैले के देख्छु, यो कदम चाल्ने बित्तिकै उनीहरूले कुनै चाहिँ वितण्डा मचाउन खोजे भने उनीहरूमाथि प्रत्याक्रमण यति तीव्र ढङ्गले अगाडि बढ्छ, त्यो भोलिको परिस्थिति देखाउँछ। त्यसकारणले राष्ट्रपतिले तुरुन्तै आफ्नो कदम अगाडि बढाउनु पर्छ भन्ने आफ्नो चाहिँ विचार राख्दै र उहाँलाई पनि सुझाव दिँदै आजको आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद।